कोरोना महामारीको संक्रमण दर पछिल्लो 2 सातामै वात्तै बढेकाले समयमै सावधानी अपनाउनु आवश्यक छ। कान्तिपुर समाचारमा आज अन्तर संघर्ष बढ्दै जाँदा सत्तारूढ जसपामा बढ्यो कि चलो। बेरुजु बढेकोमा राष्ट्रपतिको चिन्ता अनि त्रिभुवन विश्वविद्यालय सेवा आयोगले 4वटा समूहको परीक्षा लिँदा एकजना पनि पास नभएको प्रसङ्ग आज हामीसँग छ। राष्ट्र बैंकको मौद्रिक नीतिमा कर्जा विस्तार रोक्ने तयारी बारेको रिपोर्ट अनि अन्तर्राष्ट्रियमा नेटोको बढ्दो प्रभावबारे चीनको चिन्ता र खेलकुदमा नेपाली क्रिकेट टिम अस्ट्रेलिया जान लागेको समाचार पनि। नमस्कार, अब मुख्य समाचार। मल, सिँचाइ र प्रविधि नपाएका किसानलाई छैन असार 15 को रौनक। सरकारका योजना सबै प्रचारमुखी। उत्पादन बढाउन नसक्दा 11 महिनामा करिब 45 अर्बको धान चामल आयात। निजगढ विमानस्थल निर्माण रोक्ने फैसलाको पूर्ण पाठमा न्यायाधीशहरूको राय बाझियो। 5 मध्ये 2 न्यायाधीश भन्छन् न्यून क्षतिमा निजगढमै विमानस्थल बनाउन सकिन्छ। मनसुनी विपदमा परि 9 जनाको मृत्यु। अविरल वर्षासँगैको बाढी पहिरोले राजमार्गहरू अवरुद्ध। नदीमा पानीको बहाव बढ्दा तटीय क्षेत्रका बासिन्दा जोखिममा। स्विडेन र फिनल्यान्डलाई नेटोमा सामेल गराउने शिखर सम्मेलनको तयारी। एसिया प्रशान्त क्षेत्रमा नेटोको बढ्दो प्रभाव विरुद्ध सतर्क हुन अन्तर्राष्ट्रिय समुदायलाई चीनको आग्रह। र राष्ट्रिय क्रिकेट टिम अभ्यासका लागि भदौमा अस्ट्रेलिया भ्रमण गर्दै लिग 2 का बाँकी खेलमा उत्कृष्ट नतिजा ल्याउने क्यानको लक्ष्य। आकाशे पानी पर्खेका किसानलाई असार 15 मै मौसमले साथ दिएपछि धान रोप्न खेतमा पसेका छन्। तर सरकारले मल दिन नसक्दा मानो रोपेर मुरी फल्नेमा उनीहरूको चिन्ता छ। समयमा बिउ मल नदिने र जेनतेन फलाएको धानको समर्थन मूल्य पनि समयमा नतोक्ने सरकारले काठमाडौँको साँघुरो घेरामा प्रचारमुखी धान दिवस मनाएर उत्पादन बढाउने सपना बाँड्न छाडेन। मानु रोपेर मुरी फलाउने यो मध्य असारमा किसानहरू रोपाइमा व्यस्त छन्। धानको उत्पादकत्व बढाउन 19 वर्ष अघि धान दिवस मनाउन थालिए पनि अहिलेसम्म कृषिमा यन्त्रिकीकरण हुन सकेको छैन। किसानलाई रोपाइमा सजिलो, लागत कम र उत्पादकत्व बढोस् भनेर प्रविधिको कुरा वर्षौंदेखि भइरहँदा कृषिको यन्त्रिकीकरण 10% पनि हुन सकेको छैन। तर कृषि मन्त्रीले भने हिलोमा खुट्टा नटेकी धान दिवस मनाए। मुख्यबाली धान रोप्ने बेला अहिले किसानले मल पाएका छैनन्। लागत धेरै हुँदा खेत बाँझिने क्रम बढ्दो छ। सरकार भने 30%ले कृषि आयात घटाउने र अर्को वर्षदेखि भारतबाट समयमै मल ल्याउने आश्वासन बाँड्न अप्ठ्यारो मान्दैन। भारत सरकारसँग फरवरीमा जिटिजिटी भयो। फरवरीमा आजसम्म होइन, अहिले हिजो अब 15,000 मेट्रिक टन कुरा गरेको छ, जबकि 1.5 लाख मेट्रिक टन प्रति वर्षमा दिने कुरा गरेको छ। काठमाडौँ उपत्यका सहित सहरी क्षेत्र तथा तराईको खेतीयोग्य जमिन घर ठड्याएर प्लटिङ गरेर सकिँदैछ। मन्त्री भने जमिनको चक्लाबन्दी र सामूहिक खेतीका उपदेश दिन्छन्। खेती योग्य जमिनको चक्लाबन्दी कसरी हुन्छ? सरकारको नीति पनि 3 तहको हो: निजी खेती, सहकारी खेती, सामूहिक खेती। धानको उत्पादन बढाउन भन्दै असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालेको 19 वर्ष भयो। तर यो अवधिमा धान उत्पादन 10% पनि बढेको छैन। अनि कुरा चाहिँ चर्का। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ। असार 15 राष्ट्रिय धान दिवस मात्र होइन, पर्यटकलाई रमाइलो गर्ने अवसर समेत हो। पर्यटकीय सहर पोखरामा रोपाई महोत्सव आयोजना गरियो। पोखराको हेम्जामा गरिएको रोपाई महोत्सवमा स्वदेशी मात्र नभएर विदेशी पर्यटक पनि उत्साहका साथ सहभागी भए। कोभिडका कारण 2 वर्षसम्म रोकिएको रोपाई महोत्सव यसपटक भने उत्साहजनक रूपमा आयोजना गरिएको हो। पोखरा सबै मौसमका लागि भन्ने नाराका साथ पोखरा पर्यटन परिषदले गरेको रोपाई महोत्सवमा विदेशी पर्यटक उत्साहका साथ सहभागी भए। कतिपय पर्यटक त असार 15 मा हुने महोत्सवबारे अध्ययन गर्न नै पोखरा आउने गरेका छन्। कृषि र पर्यटन सँगसँगै अगाडि बढाउनु पर्छ र खेतीयोग्य जमिनहरूलाई चाहिँ नि
नेपाल सरकारले बचाइराख्नुपर्छ र त्यसलाई चाहिँ उब्जनीकै रूपमा अगाडि बढाइराख्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। महोत्सवमा हिलो दौड प्रतियोगिता, धान रोप्ने, रसाकस्सी, घैँटो फुटाउने, असारे गीत, माछा समाउने प्रतियोगिता, हलगोरुको दौड जस्ता गतिविधि धेरैको आकर्षणमा परे। त्यस्तै विदेशी पर्यटकलाई हिलोको मज्जा दिलाउनु पनि रोपाई महोत्सवको सुन्दर पक्ष हो। यसले पोखरालाई चिनाउन मात्रै सहयोग पुगेको छैन, असार 15 को आकर्षक गन्तव्य पोखरा हो भन्ने सोचाइको पनि विकास हुन थालेको छ। I had any idea about the rice festival, but it is very cool and I'm going to go home and tell everyone about it. I'm having so much fun, as you probably can see. I am covered in mud, but I'm really enjoying myself. It's my first time here in Nepal and it's amazing. I love every single second of it. पोखरामा वार्षिक रूपमा करिब 40,000 टन धान उत्पादन हुन्छ, जसमध्ये 15,000 टन उत्पादन हुने जेठो-बुढो धान देश विदेशमा प्रख्यात छ। तर पनि समयमै मल तथा बिउको व्यवस्था नहुँदा उत्पादनमा गिरावट आउने गरेको छ। समयमा मल पाइँदैन, बिउ गुणस्तरीय बिउ पाइँदैन, अहिले धेरै लोकल बिउहरू मासिँदै गइरहेको छ। पोखरामा धानको राम्रो उत्पादन हुने गरे पनि बढ्दो शहरीकरणका कारण फाँटहरू मासिँदै गएका छन्। तैपनि वर्षेनी आयोजना हुने महोत्सवले रोपाई संस्कृति र स्थानीयलाई कृषि कर्ममा प्रेरित भने गरेको छ। वर्षेनी आयोजना हुने रोपाई महोत्सवले पोखराको कृषि पर्यटनलाई बढावा दिइरहेको छ। यो सँगै पोखरामा धान उत्पादन वृद्धि गर्ने र खेतीयोग्य जमिनको संरक्षण गर्नतर्फ पनि लाग्नु उत्तिकै आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, हेम्जा फाँट, पोखरा। असार 15लाई सरकारले धान दिवसका रूपमा मनाए पनि पहाडी क्षेत्रमा भने आजको दिनलाई सांस्कृतिक पर्वका रूपमा मनाउने चलन छ। पहाडी क्षेत्रमा धान रोप्न सुरु गर्ने दिनका रूपमा बेसी सहरहरूमा पञ्चेबाजा घन्काएर रोपाई सुरु भएको जनाउ दिइन्छ। पछिल्लो समय दोलखाका बेसीहरूमा बेठी लगाउन अर्थात् पञ्चेबाजा घन्काएर रमाइलो गरी धान रोप्ने परम्परा हराउँदै गएका बेला दोलखाका केही क्षेत्रमा पुनः बेठी लगाएर सामूहिक धान रोप्न सुरु गरिएको छ। दोलखामा अहिलेसम्म 51% रोपाई सकिएको छ। यस्तै पाँचथरका 8वटै स्थानीय तहमा 19औं राष्ट्रिय धान दिवस मनाइएको छ। यद्यपि धान दिवस मनाइरहँदा कृषि उत्पादन बढाउने नीति बनाउन भने स्थानीय तह र सरोकारवाला चुकिरहेको किसानले गुनासो गरेका छन्। पाँचथर जिल्लामा कुल 10,785 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। जिल्लामा हालसम्म 25% रोपाई भएको बताइएको छ। कृषि प्रधान मुलुकमा प्रचारमुखी कार्यक्रम गरेर धान दिवस मनाइरहँदा धान चामलको परनिर्भरता भने वर्षेनी बढ्दै गएको छ। कुनै बेला धान चामल कम्पनी नै खोलेर निर्यात गर्ने देश अहिले सबैभन्दा बढी आयात गर्ने सूचीमा परेको छ। नेपालमा करिब 14.5 लाख हेक्टरमा धान रोपाई हुन्छ, जुन खेतीयोग्य जमिनको 47% हो। यसबाट वार्षिक सरदर 55 लाख टन धान उत्पादन हुन्छ। नेपाललाई वार्षिक औसत 70 लाख टन धान चाहिन्छ। मलखाद, उन्नत बिउ, प्रविधि र सिँचाइको अभावले आवश्यकता अनुसारको उत्पादन गर्न नसक्दा वार्षिक 6 लाख टन चामल आयात गर्नु परेको छ। पछिल्लो 11 महिनाको भन्सार विभागको तथ्याङ्क अनुसार 44.5 अर्बको धान, चामल र कनिका आयात भएको छ। गत वर्ष यही अवधिमा 26 अर्ब 4 करोडको मात्रै आयात भएको थियो। 30 वर्ष अघिसम्म नेपालबाट धान चामल खाडीदेखि अमेरिकासम्म निर्यात गर्न सक्ने हामी यति छिटो कसरी परनिर्भर भयौँ त? सुइटेबल ल्यान्ड हामीले चाहिँ तपाईँको जोगाउन सकेन, किनकि यसमा चाहिँ राम्रोसँग प्लान गर्न सकेन। सेकेन्ड कुरा चाहिँ हाम्रो मेकानाइजेसन, अहिले विश्व हेर्नुभयो भने धानको खेती बढ्नमा चाहिँ मेकानाइजेसनले एउटा कस्ट घटाउने चाहिँ ठुलो एउटा चाहिँ रोल प्ले गरेको छ। जब किनकि कृषिमा 70-80% चाहिँ भनेको चाहिँ हाम्रो लेबर कस्ट हो, त्यसलाई ड्रास्टिकली घटाउन सक्ने मेकानाइजेसन हो। मेकानाइजेसन हामी एकदमै फास्ट ट्र्याक जान सकेनौँ, किनकि हामीसँग ल्यान्डको चाहिँ जाने बाटो छैन, ल्यान्ड प्लानिङ छैन, ल्यान्ड मिलेको छैन र सँगसँगै सिँचाइका पनि पूर्वाधारहरूमा राम्रोसँग पर्याप्त रूपमा अगाडि जान सकेनौँ र सँगसँगै गरेर प्रविधि विस्तार हामीमा सुरु भयो। जस्तो बङ्गलादेश धान आयात गर्ने देश हो नि, ऊ अहिले मकै र धानमा ऊ चाहिँ सफिसियन्ट भइसक्यो भनेदेखि त्यहाँ पनि पोल्ट्रीको लागि चाहिँ मकै बढी जाने हो। हाम्रो पनि यहाँ मकै पोल्ट्रीको लागि आयात हुने हो। अब ती देशहरू अहिले चाहिँ खाद्यान्नमा चाहिँ आत्मनिर्भर भइसके। किन भयो त भन्दा त्यहाँको र यहाँको हेऱ्यो भने त्यहाँ जनशक्तिको रेसियो, किसान र जनशक्तिको कृषि प्राविधिकको रेसियो चाहिँ धेरै उच्च छ, जबकि हाम्रोमा चाहिँ धेरै यहाँ कमजोर छ। देशको कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 25% रहेकोमा धानको हिस्सा 15% भन्दा बढी छ। धान उत्पादनमा हुने घटबढले गार्हस्थ्य उत्पादनकै आँकडामा फरक पर्छ। उत्पादन लागत बढेको भन्दै किसान कृषिबाटै पलायन हुँदा समेत
किसानलाई टिकाउने कार्यक्रम ल्याउन सकिएको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, धानमा आत्मनिर्भर हुन के गर्नु पर्ला? जनताको आवाज। रैथाने बिउहरू प्रयोग गरेर चाहिँ त्यसलाई कसरी उत्पादन बढाउन सक्छ, त्यसमा चाहिँ कसरी मल खाद्यहरू प्रयोग गर्ने भन्ने कुराहरू पनि विभिन्न प्राविधिकहरू लागेर हामीलाई सिकाउनु पनि पर्यो। कृषिमै लगानी गरेर त्यो विदेश जानबाट रोकावट गर्नुपर्ने हुन्छ। मलै हाल्न पाएन। युवाहरूलाई चाहिँ सरकारले चाहिँ यो खेतीपातीमा चाहिँ लाने जुन खालको वातावरण बनाउनु पर्यो। नयाँ प्रविधि, उन्नत जात, मल सबैको बारेमा राम्रोसँग जानकारी लिनुपर्छ। औजारहरूको सहुलियत रूपमा हाम्रो राष्ट्रले, हाम्रो सरकारले उपलब्ध गराउनु पर्यो। सिँचाइ हुने ठाउँहरूमा घरहरू नबनाउने। धानको बिउमा गुणस्तरीयता हुनुपर्छ। टिएपीहरू, युरियाहरू पुऱ्याइदिएपछि हामी अब किसानलाई चाहिँ अलि राहत हुन्थ्यो। पक्की कुलाहरू निर्माण गर्नु पर्यो। विद्युतमा पनि अनुदान दिनु पर्यो। राज्यले किसानलाई मल, बिउ, बिजनहरू उपलब्ध गराउन सक्नु पर्यो। खेतीयोग्य जमिनहरू बढाउन पर्यो। खेतीयोग्य जमिनहरू बाँझो रहेको छ, ती सबै खेतमा चाहिँ उन्नत जातहरू, अलिकति उत्पादनशील जातहरूको चाहिँ खेती गर्नु पर्यो। सबैजनाले आफै खेतीबारी गर्नु पर्यो। पानी लगायत सबै कुरालाई चाहिँ त्यसलाई चाहिने आवश्यक कुराहरू चाहिँ समयमा चाहिँ दिनुपर्ने। मल, बिउ र यन्त्रीकरण गरियो भने पक्कै पनि अब चाहिँ हाम्रो धान उत्पादनमा हामीले चाहिँ वृद्धि गर्न सक्छौँ। देशमा मलहरू, खाद्यहरू उत्पादन गर्नु पर्यो। बाहिरबाट आउने धान चामलहरू बन्द गर्नुपर्छ। उचित समयमा नै हामीले मल र सिँचाइको व्यवस्थापन हुन सक्यो भने पक्कै पनि हामीले धानको उत्पादकत्व चाहिँ वृद्धि गर्न सक्छौँ। पानीको निकास हुने, चाहिँ आवश्यक परेको बेलामा पानी पाउनु पर्ने, यी आदि कुराहरू गर्दा धान प्रशस्त मात्रामा हामीले उपार्जन गर्न सक्छौँ। एकदम अनियन्त्रित रूपमा सहरीकरण भइरहेछ, त्यसले गर्दा पनि धान उत्पादन हुने क्षेत्रहरू नष्ट भइरहेको छ। आफ्नो जग्गाको आफूले जाने उत्पादन गरेर लिन सके भयो गरे। ब्रेकपछि पुनः स्वागत छ। बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलामा न्यायाधीशहरूबीच राय बाझिएको छ। अदालतले न्यून वातावरणीय क्षति हुने गरी र वातावरणीय प्रभाव मूल्याङ्कन गराएर मात्र उपयुक्त स्थानमा विमानस्थल निर्माण गर्न परमादेश जारी गरेको छ। विमानस्थल निर्माण गर्ने स्थानबारे भने सर्वोच्चले केही भनेको छैन। 5 जना न्यायाधीशको पूर्ण इजलासमा बहुमत न्यायाधीशले वातावरणीय कारण तथा वन विनाश लगायतका आधार देखाउँदै निजगढ विमानस्थल निर्माणको विकल्प खोज्नुपर्ने आदेश जारी गरेका हुन्। उक्त फैसलामा 2 न्यायाधीशले भने निजगढमै कम वन विनाश गरेर विमानस्थल निर्माण गर्न सकिने राय दिएका छन्। इजलासबाट आदेश गर्ने क्रममा परमादेश जारी भएको छ, रिट जारी भएको स्थिति छ र रिट जारी गर्दाखेरि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने वा नगर्ने भन्ने सन्दर्भको चाहिँ केही विकल्पहरूका बारेमा रिटमा बोलिएको स्थिति थियो र त्यही जारी गर्ने क्रममा परमादेश जारी गरेर विकल्पहरू केही तोकिएको थियो। त्यति बेला पनि संक्षिप्त आदेशमा छ र यो आज पूर्ण पाठ प्राप्त भइसकेपछि ती विकल्पहरूका बारेमा र ती विकल्पका सम्भावनाहरूका बारेमा चाहिँ त्यो पूर्ण पाठमा प्रष्ट पारिसकिएको स्थिति छ। 3 जना न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतेवडा र प्रकाश मान सिंह रावतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न परमादेश जारी गर्दा न्यायाधीश हरिकृष्ण कार्की र मनोज कुमार शर्माले फरक राय दिएका हुन्। परमादेशमा न्यून वातावरणीय क्षति हुने गरी र वातावरणीय प्रभाव मूल्याङ्कन गराएर मात्र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न भनिएको छ। फैसलामा सुविधा सम्पन्न विमानस्थल आवश्यक भए पनि विमानस्थल निर्माण गर्दा दिगो विकासको अवधारणा, जैविक विविधता तथा वातावरण संरक्षण जस्ता कुरालाई अवमूल्यन गर्न नहुने भनिएको छ। त्यस्तै वातावरण प्रभाव मूल्याङ्कनलाई वस्तुगत र विश्वसनीय बनाउनु पर्ने समेत फैसलामा उल्लेख छ। तर 2 न्यायाधीशले निजगढमा राज्यको धेरै लगानी भइसकेकाले वातावरणीय क्षति न्यून हुने गरी बनाउन सकिने राय दिएका छन्। पूर्ण इजलासको यो फैसलासँगै निजगढमा विमानस्थलको काम रोकिनेछ। अदालतले गत जेठ 12 गते नै फैसला सुनाएको भए पनि त्यसको कुनै लिखित आदेश जारी गरेको थिएन। अविरल वर्षाले मुलुकका धेरै क्षेत्रमा बाढी, पहिरो र डुबान भएको छ। राजमार्गहरू अवरुद्ध हुँदा आवागमन प्रभावित भएको छ नै साना ठुला नदी किनार र तल्लो तटीय क्षेत्रमा जोखिम बढेको सरकारी आँकडाले देखाउँछ। कोसीमा पानीको बहाव यस वर्षकै सबैभन्दा धेरै भएको छ। भारी वर्षा भोलिसम्म भइरहने भन्दै जल तथा मौसम विज्ञान विभागले नदीमा बहाव बढ्न सक्ने हुँदा सतर्क रहन र पूर्व तयारीमा जुट्न सचेत गराएको छ।
3 दिनदेखिको अविरल वर्षाले पूर्वी तराईका झापा, मोरङ र सप्तरी लगायतका जिल्लाका केही बस्ती डुबानमा परेका छन्। चट्याङ, बगेर तथा मनसुनी विपदमा परि मोरङ, रूपन्देही, कैलाली लगायतका जिल्लामा पछिल्ला 2 दिनमा 9 जनाको मृत्यु भएको छ। 3 जना घाइते छन्। सयौं विस्थापित भएका छन्। लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा पनि वर्षाले प्रभावित पारेको छ। प्रदेश 1 को मोरङमा मात्रै 2000 भन्दा बढी घर डुबानमा परेका छन्। हिजोदेखि मैले के पनि खाएको छैन। आधी किलो चुरा र भुजा दियो, एउटा च्याउच्याउ, अनि त्यो केटाकेटी खायो, अनि त्यतिकै बसेको छु। न्यून चापिए रेखा नेपालको दक्षिणी भूभाग नजिक परेकाले सोमबारदेखिको अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनेको हो। वर्षाले मुख्य तथा सहायक राजमार्गहरू अवरुद्ध छन्। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्डमा निर्माण भएका 80 वटा डाइभर्सन मध्ये केहीलाई बाढीले बगाएको छ। सडक अवरुद्ध हुँदा पूर्व पश्चिम हिँडेका सयौं सवारी र यात्रु अलपत्र परेका छन्। अत्याधिक वर्षासँगै आएको बाढीले रौतहटमा बागमती नदीले कटान गर्न थालेको छ। कन्काई, कमला, नारायणी, राप्ती, बबई लगायतका नदीमा बहाव बढ्न सक्ने भन्दै तल्लो तटीय क्षेत्रमा पूर्व तयारी सुरु गरिसकिएको छ। यो पटक बागमती नदीले रौतहट जिल्लापट्टि अलिकति बढी धार परिवर्तन गरेको अथवा रौतहट जिल्लालाई अलिकति बढी असर पार्ने खालको हामीले त्यो देखेका छौँ प्रत्यक्ष हिसाबले। त्यसैले बागमती नदीले योपालि राजदेवी, दुर्गा भगवती र यो माधव नारायण 3 वटा पालिकालाई असर गर्ने भएको हुनाले हामीले ती पालिका लगायत सम्बन्धित निकायमा र जिल्ला विपद व्यवस्थापन समितिमा यो बारेमा छलफल गर्दैछौँ र छलफलबाट तत्काल के गर्न सकिन्छ रोकथामको लागि भन्ने खालको हामीले तयारी अवस्था गर्दैछौँ। भारी वर्षाले पहाडी क्षेत्रमा पहिरो र तराई क्षेत्रमा डुबानको जोखिम बढेको हो। बाढी र डुबानको समस्या सुरु नभए पनि सप्तरी जिल्ला प्रशासनले भने सम्भावित विपद प्रतिकार्यको तयारी भइसकेको जनाएको छ। हाम्रो जिल्लामा अहिले चाहिँ हामीसँग उपलब्ध भएको डुङ्गा 8 वटा डुङ्गा हो। 8 वटा मध्ये एउटा डुङ्गा चाहिँ मर्मत गर्न काठमाडौँ पठाएको छ नेपाली सेनाले र 7 वटा चाहिँ चालु अवस्थामा छ र अरू चाहिँ हामीसँग भएका लाइफ ज्याकेटहरू, ती कुराहरू, डोरीहरू, यी सबै कुराहरू चाहिँ तयारी जे जति छन् तिनलाई चाहिँ तयारी अवस्थामा राखेर कति बेला समस्या पर्ने बित्तिकै हामी चाहिँ मुभ गर्ने हिसाबले रहेका छौँ। अत्याधिक वर्षाले निम्तिन सक्ने विपदबाट जनधनको क्षति कम गर्न जल तथा मौसम विज्ञान विभागले भारी वर्षा भएका क्षेत्र तथा नदीको बहाव बढेकाले तल्लो तटीय क्षेत्रमा सतर्क रहन भनेको छ। अहिले नै त्यस्तो खालको अवस्था चाहिँ हामीले देखेका छौँ। तर त्यस्तो खालको अवस्था पनि हामी एक त मास एसएमएस गर्ने भइहाल्यो जनसाधारणको लागि। त्यो बाहेक जुन सरकारी निकाय हुन्छ, अब त्यसमा सरकारी हुनसक्छ अथवा अर्ध सरकारी, गैर सरकारी विभिन्न खालको निकाय हुन्छ। त्यो निकायहरू पनि उहाँहरूसँग पनि हामी समन्वय गर्छौँ। समन्वय गरेर त्यस्ता खालका सूचनाहरू पनि सम्प्रेषण गर्छौँ। मनसुन शुक्रबारदेखि भने केही दिन निष्क्रिय रहने अनुमान छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी आर्यन विश्वास, राजेश्वर पाण्डेको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई सक्षम बनाउन के गर्नु पर्ला? ए इमानदार नेतृत्व, बी राजनीतिक हस्तक्षेप अन्त्य र सी व्यवसायलाई प्राथमिकता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए इमानदार नेतृत्वमा 28%, बी राजनीतिक हस्तक्षेप अन्त्यमा 38% र सी व्यवसायलाई प्राथमिकतामा 34% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरण गर्न के गर्नु पर्ला? ए प्रभावकारी पूर्व सूचना प्रणाली, बी तटबन्ध निर्माण र सी स्वयं सचेत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NDWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। केही महिनादेखि सुस्त रहेको कोरोना संक्रमण दर पुनः उकालो लाग्न थालेको छ। पछिल्ला 2 साता यता संक्रमण दर बढ्दै गएर अहिले 5% सम्म पुगेको छ। यो सँगै कोरोनाको जोखिम बढेकाले सतर्कता अपनाउन विज्ञले सुझाव दिएका छन्। 1 गते 2856 जनाको PCR परीक्षण गर्दा 19 जनामा कोभिड संक्रमण देखिएको थियो, अर्थात् संक्रमण दर 0.66% थियो। त्यस दिन भेन्टिलेटरमा र आइसियुमा कोभिडका बिरामी थिएनन्। तर 15 दिनको अवधिमा संक्रमण दर बढ्दै गएर अहिले 5% भन्दा माथि पुगेको छ। बुधबार मात्र 1008 जनाको PCR परीक्षण गर्दा 51 जनामा संक्रमण पुष्टि भएको छ। पहिला जुन हाम्रो नेपालमा भएको भेरिएन्ट BA.2 थियो,
अहिले जुन भेरिएन्ट आएछ त्यो चाहिँ तपाईँको BA.2.1 2.1 छ। उसको सङ्क्रमण दर एकदम बढी छ। हाम्रो यो जेनेटिक मेकअप अथवा जेनेटिक म्युटेसन जुन हाम्रो चेन्ज भइरहेछ अहिले ओमिक्रोनको, त्यसको ट्रान्समिसिबिलिटी बढेर पनि यस्तो भएको छ। नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या अहिले 261 छ। प्रदेशगत रूपमा हेर्दा पछिल्लो 24 घण्टामा सबैभन्दा बढी बागमती प्रदेशमा 48 जनामा कोभिड सङ्क्रमण देखिएको छ। मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा 1-1 जनामा सङ्क्रमण देखिएको छ। छिमेकी मुलुक भारतमा कोभिड बढेसँगै नेपालमा पनि सङ्क्रमण दर बढेको हो। भारतमा पछिल्लो 24 घण्टामा 14,000 भन्दा बढीमा सङ्क्रमण देखिएको छ भने 30 जनाको मृत्यु नै भएको छ। भारतमा सङ्क्रमण देखिएको 1-2 हप्तामा नेपालमा पनि सङ्क्रमण दरमा वृद्धि हुने भएकाले सावधानी अपनाउनु पर्ने विज्ञ बताउँछन्। उच्च जोखिममा रहेका वर्गका मानिसहरू, 60 वर्षभन्दा माथिका वृद्धहरू र दीर्घकालीन कुनै पनि रोगबाट ग्रसित मानिसहरू जसले चाहिँ लामो समयदेखि औषधिको सेवन गरिरहनुभएका छ, बालबालिकाहरू र त्यस्ता व्यक्तिहरू जसले अहिलेसम्म भ्याक्सिन लगाएका छैन, खोप लगाएका छैन, उनीहरू चाहिँ अत्यन्त उच्च जोखिममा रहेको वर्ग भनेर बुझ्नुपर्दछ। हेल्थ चेकराका साथ चाहिँ अगाडि बढ्ने होइन कि अब चाहिँ हामीले फेरि पहिला अपनाएकै सामाजिक दूरी, हातको सरसफाइ र मास्कको सही उपयोगको चाहिँ सही प्रयोग गर्नुपर्ने बेला चाहिँ आइसकेको छ जस्तो मलाई लाग्दछ। सङ्क्रमण दर 5% भन्दा बढी हुनुलाई जोखिमयुक्त मानिन्छ। सङ्क्रमण दर बढ्दै जानुले सावधानीको उपाय अवलम्बनमा कडाई गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। शैक्षिक बेरोजगारको सङ्ख्या बढिरहेका बेला कुनै विज्ञापन खुलेमा आवेदन गर्नेको भिन्नै लाग्छ। परीक्षामा प्रतिस्पर्धा पनि उस्तै हुन्छ। तर त्रिभुवन विश्वविद्यालय सेवा आयोगले 4वटा समूहमा 61 कर्मचारी माग गरेकामा 1 जना पनि उत्तीर्ण भएनन् भन्दा आश्चर्य लाग्न सक्छ। उपसचिव सरहको उपप्रशासक, आर्थिक उपनियन्त्रक, लेखा अधिकृत, शाखा अधिकृत पदमा कुनै पनि उम्मेदवार उत्तीर्ण हुन सकेनन्। यसले योग्य जनशक्ति नभएको मात्रै पुष्टि गर्दैन, उच्च शिक्षामाथि नै गम्भीर प्रश्न उब्जिएको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले 8वटा विभिन्न सेवा समूह र श्रेणी अन्तर्गतका खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पद पूर्तिका लागि लिखित परीक्षा लिएको थियो। उपप्रशासक 4, शाखा अधिकृत 40, आर्थिक उपनियन्त्रक 2, लेखा अधिकृत 15 पदका लागि 686 जनाले परीक्षा दिएकोमा 1 जना पनि उत्तीर्ण हुन सकेन। यसैगरी मुख्य कार्यालय सहायक 44 पदका लागि 777 जनाले परीक्षा दिएकोमा 1 जना मात्र पास भए। यसका साथै मुख्य लेखा सहायक र कार्यालय सहायकमा दलित अपाङ्ग कोटामा पनि कोही पनि पास भएन। उपप्रशासकमा 12 जना सहभागी, त्यस्तै गरेर शाखा अधिकृतमा 542 जना सहभागी, अनि यो त्यस्तै गरेर आर्थिक उपनियन्त्रकमा 3 जना सहभागी र लेखा अधिकृतमा 129 जना सहभागी भएकोमा अहिलेको नतिजामा चाहिँ कोही पनि पास भएको चाहिँ देखिएन। उच्च शिक्षा हासिल गरेका जनशक्ति नै विश्वविद्यालयले लिएको विभिन्न सेवा र समूहको परीक्षामा कुनै पनि उम्मेदवार पास नहुनुले गम्भीर प्रश्न खडा गरेको छ। केही न केही त पास त हुनु पर्थ्यो, ल पर्याप्त मात्रामा भएन भने पनि केही त हुन पर्थ्यो। तर अधिकांशै अब सबै नै फेल भएको हुँदा चाहिँ मेन पावर आवश्यकता छ, मेन पावरै चाहिँ पठाउन सकिँदैन भने त अब समस्या त भयो नि, हैन। गम्भीरै चिन्ता गरेर हामी चाहिँ यही कारणले गर्दा अब यो पुरै डामाडोलै भयो भन्ने त होइन, तर समस्या चाहिँ ल्याइराखेकै छ। यसले चिन्ता व्यक्त गरे जस्तै गम्भीर प्रश्न ल्याएको चाहिन्छ। खास गरी देशको चाहिँ पुरानो विश्वविद्यालय, त्यसमा पनि सेवा आयोग, अधिकृत स्तरको खास गरी यो निजामती सेवा सरहको सुविधाभन्दा कम छैन। यस्तो ठाउँमा यसरी चाहिँ शून्यमा चाहिँ परिणाम आउनु, त्यसको परिणाम यसरी आउनु त दुःख लाग्दो नै हो। त्यसो त आयोगले अघिल्लो विज्ञापनमा फेल भएकालाई टिपेक्स लगाएर पास गरेको घटनाले परीक्षा प्रणालीमै शङ्का उत्पन्न गराएको थियो। इतिहासको एउटा कालखण्ड नै बोकेको त्रिविका सेवा आयोगमा आवेदन दिने अधिकांश आफ्नै उत्पादन हुन्, तर उनीहरू सेवा आयोगको परीक्षामा पास नहुनुले शैक्षिक प्रणालीमै प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। पेट्रोलियम पदार्थ बिक्री वितरणको एकाधिकार पाएको नेपाल आयल निगम घाटामा मात्रै गएको छैन, ऋण लिनै पनि नसक्ने अवस्थामा पुगेको छ। निगमले भारतलाई मात्रै करिब 23 अर्ब रुपियाँ तिर्न बाँकी छ।
यो रकम तिर्न निगमले काठमाडौँको टेकुस्थित आफ्नो स्वामित्वको जग्गा धितो राखेर ऋण लिने प्रक्रिया अघि बढाएको छ। नेपाल आयल निगमका अनुसार देशभर दैनिक 2500 किलोलिटर पेट्रोल र 6000 किलोलिटर डिजेल खपत हुन्छ। यति धेरै इन्धन बिक्री गर्दा निगमलाई नाफा हुनुपर्ने हो, तर घाटाको तथ्याङ्क छ। निगमका अनुसार दैनिक घाटा मात्रै 33 करोड रुपैयाँ छ। भारतबाट इन्धन ल्याएर बिक्री वितरण गर्दै आएको निगमको ऋण बढेको बढै छ। उसले भारतीय ओयल कर्पोरेसनलाई मात्रै 4 महिना यताको रकम तिरेको छैन। इन्धन खरिद गरे बापतको रकम तिर्न नसकेपछि निगमले टेकुस्थित मुख्य कार्यालयको 42 रोपनी जमिन मध्ये केही जमिन राष्ट्रिय वाणिज्य ब्याङ्कमा धितो राखेर ऋण लिने तयारी गरेको छ। धितो सुरक्षण सहमति सम्बन्धमा भनेर अर्थ मन्त्रालयले एउटा सहमति दिएको छ। त्यसको लागि एउटा प्रक्रिया सुरु भएको हो। अब यो 3 अर्ब रुपियाँ लोन लिने भन्ने कुरामा एउटा सुरु भएको हो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म निगमको घाटा 49 अर्ब नाघेको छ। तर पनि सरकारले निगमको अवस्था सुधार्न ध्यान दिएको छैन। इन्धनमा लगाइएको अत्यधिक करका कारण घाटा बढेको बढै छ। त्यसमाथि पेट्रोलियम खपत कम गर्ने उपाय सरकारले अवलम्बन गर्न सकेको छैन। निगमका हरेक निर्णयमा सरकारी हस्तक्षेप हुने गरेको छ। त्यसमाथि कमजोर आन्तरिक व्यवस्थापनका कारण निगम सङ्कटमा धकेलिएको हो। प्रधानमन्त्रीले सङ्केत नदिन्छ कुनै निर्णय हुँदैन। त्यसकारणले आयल निगमलाई छुट्टै अङ्गको रूपमा हेरेर त्यहाँनेरि धेरै घाटा बढ्ने भयो। त्यसकारणले त्यसलाई जोगाउनुपर्छ भनेर अहिले लाइफ लाइनलाई बिगार्यो भने तपाईँको अर्थतन्त्र, समग्र अर्थतन्त्र प्रतिस्पर्धी हुँदैन। अर्थतन्त्र वृद्धि रोकिन्छ, लगानी रोकिन्छ र मूल्य वृद्धि भएर मान्छेको जनजीवन कष्टकर हुँदै गयो भने मान्छे बाटामा निस्किने स्थिति हुन्छ। त्यसकारणले सामान्य अवस्था होइन, यसलाई विशेष किसिमले ट्रिटमेन्ट गर्नुपर्छ। निगमले आफ्नो सञ्चित कोषमा राख्ने गरेको रकम खर्च गरिसकेको छ। अहिले आफ्नो मुख्य सम्पत्ति नै धितोमा राखेर ऋण लिने अवस्थामा पुगेको छ। अब पनि निगमभित्रका बेथिति नियन्त्रण नगर्ने हो भने भोलिका दिनमा इन्धन आयात नै गर्न नसक्ने अवस्था नआउला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथमा शर्मिला खनाल, काठमाडौँ। जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले पार्टीभित्रको विवाद चर्किएर विभाजन नजिक पुगेका बेला आफू निकटका सांसदहरूसँग छलफल गरिरहेका छन्। सिंहदरबार स्थित आफ्नो संसदीय दलको कार्यालयमा जारी बैठकमा दलका नेता समेत रहेका अध्यक्ष यादवले पार्टीभित्र चर्किएको विवादबारे सांसदहरूलाई जानकारी गराएका हुन्। बैठकमा 16 जना सांसद सहभागी भएका छन्। अर्थ र विकास। नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारीमा छ। सामान्यतः सरकारको बजेट कार्यान्वयन गर्न सजिलो हुने गरी राष्ट्र बैंकले मौद्रिक नीति ल्याउँछ। तर यसपटक सरकारले बजारमा अधिक पैसा प्रवाह हुने गरी बजेट ल्याएकाले राष्ट्र बैंक भने त्यस विपरीत कर्जा विस्तार रोक्ने मौद्रिक नीति ल्याउनु पर्ने दबावमा छ। सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा 8% को आर्थिक वृद्धिको लक्ष्य राखेको छ, जसका लागि 24% अर्थात् बजारमा थप 11.5 खर्ब बराबर कर्जा विस्तार गर्नुपर्ने हुन्छ। तर एकातिर कर्जाका लागि आवश्यक स्रोत व्यवस्थापन गर्न चुनौती छ भने अर्कोतिर कर्जा विस्तार भए महँगी थप बढ्ने जोखिम छ। त्यही भएर कसिलो मौद्रिक नीति ल्याउनु पर्ने दबावमा राष्ट्र बैंक छ। 8% आर्थिक वृद्धिलाई 23-24% कर्जा विस्तार हुनुपर्छ। यहाँ कर्जा अत्यन्त बढी गयो भनेर कन्ट्रोल गरिएको छ जुन अहिलेको स्थितिमा। र अर्को चिज तपाईँको मुद्रास्फीति चाहिँ नि 7% भनेको छ। 7% को मुद्रास्फीति अहिले पनि छैन, करिब 8% हो। तर मैले भन्छु अहिले मार्केटमा हाम्रो बास्केटमा राखेको कारणले गर्दाखेरि 8% करिब 8% देखिया त मार्केटमा छैन। त्यसले गर्दा अहिले केन्द्रीय ब्याङ्कको सबभन्दा महत्त्वपूर्ण उद्देश्य भनेकै वित्तीय स्थायित्व। रुस र युक्रेन बीचको युद्धका कारण विश्वमै महँगी बढेको छ। नेपालमा गत वर्षको तुलनामा 10% आयात वृद्धि हुँदा 93% बढी रकम बाहिरिएको छ। मुलुक अहिले 2 खर्ब 88 अर्ब स्वतन्त्र घाटामा छ। त्यसैले मौद्रिक नीति मार्फत आयात र यसका लागि बाहिरिने रकम नियन्त्रण गर्नुपर्ने अवस्था छ। राष्ट्रिय ब्याङ्कले वा केन्द्रीय ब्याङ्कले आफ्नो कार्यक्षेत्र जुन हो त्यो सबैमा अहिले चुनौती भोगिरहेको अवस्था छ। यस्तो अवस्थामा छोटकरीमा कस्तो मौद्रिक नीति ल्याउनुपर्छ त भन्दा अहिले हामीले चाहिँ लचिलो मौद्रिक नीति ल्याउने बेला होइन, सकेसम्म कसिलो मौद्रिक नीति ल्याउनुपर्छ। पहिलो भनेको शोधनान्तर घाटा समाधान गर्ने, त्यसपछि मूल्य वृद्धिलाई
कन्ट्रोल गर्न के सकिन्छ प्रयास गर्ने र यो चाहिँ ब्याङ्किङ क्षेत्रको समस्या पनि नआओस् भनेर प्रयास गर्ने गरी मौद्रिक नीति ल्याउनुपर्छ। राष्ट्र ब्याङ्कले 6.5% भन्दा बढी मूल्य बन्न नदिने भने पनि वैशाखसम्ममा 7.87% पुगेको छ। त्यसैले थप रकम बजारमा पठाउँदा महँगी बन्ने भएकाले कर्जा विस्तारमा कसिलो नीति अपनाउनुको विकल्प देखिँदैन। सिडीको रेसियोको प्रावधान अनुसार 90% कायम गरेको छ, त्यसलाई कन्टिन्यू गर्दै अनि अर्को चाहिँ जुन त्यसमा दिइरहेको सुविधा जस्तो भनौँ 2-3वटा सुविधा दिएको थियो, जस्तो रिफाइनेन्सिङको सुविधा दिएको थियो, त्यसपछि बन्ड र डिभेन्चरलाई चाहिँ नि त्यो सिडी र क्यापिटलमा दुईटैमा गणना गर्ने सुविधा दिइरहेको छ, त्यसलाई फेज वाइज गर्दै हटाउनु पर्ने चाहिँ देखिन्छ। तर सेन्ट्रल ब्याङ्कले कस्तो देखिया छ भने एकैचोटि हटाउने भन्ने सम्भावना देखिया छ। त्यसले गर्दा केही प्रभाव चाहिँ नकारात्मक प्रभाव वित्तीय क्षेत्रमा पर्न सक्छ। अहिले घर जग्गा कारोबार सुस्ताएको छ भने शेयर बजार पनि ओह्रालो यात्रामा छ। तर कर्जा नियन्त्रण गर्ने मात्रै नभई अनुत्पादक क्षेत्रमा गएको कर्जा नियमन गरी उत्पादनमूलक क्षेत्रमा बढाएर राष्ट्रिय अर्थतन्त्र चलायमान बनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथमा सुधिल पोखरेल, काठमाडौँ। राजस्व अनुसन्धान विभागले राजस्व छलीको अभियोगमा विभिन्न कम्पनीका सञ्चालक, कर्मचारी र कारोबारी सहित 27 जना विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। मालवस्तु खरिद गर्नेले बिना बिल बिजक बुझेको, खरिद र बिक्री नजनाई भन्सार, आयकर, मूल्य अभिवृद्धि कर र लाभांश लगायतका राजस्व नतिरेकाले मुद्दा दायर गरिएको हो। उनीहरू विरुद्ध विभागले 22 करोड 19 लाख रुपियाँ बिगो र सोही बराबरको जरिवानासहित 44 करोड 38 लाख माग गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले आगामी भदौमा अस्ट्रेलिया भ्रमण गर्ने भएको छ। वर्षका बेला नेपालमा क्रिकेट खेल्न नसकिने हुँदा अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि नेपाली टिम अस्ट्रेलिया जान लागेको हो। नेपाल क्रिकेट सङ्घ क्यानले अबको 1 वर्ष राष्ट्रिय टोली विश्व क्रिकेट लिग 2 मा केन्द्रित हुने बताएको छ। नेपालले अहिलेसम्म लिग 2 मा कुल 36 मध्ये 16 खेल मात्र खेलेको छ। लिग 2 का बाँकी सिरिजमा उत्कृष्ट नतिजा ल्याउने लक्ष्य सहित क्यानले अस्ट्रेलिया पठाउन लागेको हो। अब एउटा अस्ट्रेलियामा चाहिँ कुरा आएको छ हैन, हामीले एग्रिमेन्ट पनि गरेछौँ नेसनल टिमलाई अस्ट्रेलिया पठाएर त्यहाँको डोमेस्टिक टिमहरूसँग अस्ट्रेलियनको टिमसँगै खेलाउने प्लान छ हैन। त्यसपछि हामी त्यो फ्रेन्चाइज लिग गर्दैछौँ। त्यसपछि हामी चाहिँ अहिले अब एकदमै बिजी चाहिँ हामी केमा हुन्छौँ भने लिग 2 को म्याचेस हामीले 20 म्याच कम्प्लिट यो फेब्रुअरीसम्ममा गर्नुपर्ने छ, 7-8 महिनामा त्यो गर्नुपर्ने छ र मोस्ट अफ द टाइम चाहिँ नेसनल टिम चाहिँ त्यहीमा अहिले बिजी हुन्छ। त्यो बिचमा पनि हामी कुनै सिरिजहरू इन्टरनेसनल सिरिजहरूको चाहिँ हामी चाहिँ प्लान चाहिँ गरिरहेको छौँ नेपालमै। नेपाली टिमले अस्ट्रेलियामा 10 देखि 15 दिनसम्म बिताउनेछ। त्यहाँ पुगेर नेपालले खेल्ने टिमको टुङ्गो भने लागेको छैन। हाल नेपाली टोली क्यानाडामा रहेको छ। लिग 2 अन्तर्गतको स्कटल्यान्ड र नामिबियासँगको सिरिज अघि नेपालले क्यानाडासँग 2 एकदिवसीय र स्थानीय टिमसँग अभ्यास खेल्ने तालिका रहेको छ। नेपाल क्यानाडासँग असार 20 र 21 गते एकदिवसीय खेल खेल्नेछ। त्यसपछि नेपाल स्कटल्यान्ड जाने र पहिलो खेलमा असार 27 मा नामिबिया विरुद्ध उत्रिनेछ। क्यानले महिला र पुरुष दुवै टिमलाई अफ्रिकी देशसँगको सिरिजका लागि पनि प्रस्ताव आएको बताएको छ। त्यसबारे छलफल भइरहेको छ। तान्जानियाले नेपालसहित 4 देशको सिरिजका लागि प्रस्ताव पठाएको बताइएको छ। तर क्यानले टिमको स्तर हेरेर मात्र निर्णय गर्ने बताएको छ। नेपाल पुलिस र एपीएफ क्लब न्यू डायमन्ड कप खुला महिला भलिबल प्रतियोगिताको फाइनलमा पुगेका छन्। दुवै टिम लगातार दोस्रो जित निकाल्दै उपाधि नजिक पुगेका हुन्। कीर्तिपुर स्थित बहुउद्देश्य कबड हलमा आज भएको लिगको दोस्रो खेलमा पुलिसले परोपकार आदर्शमाथि 16 सेटको जित हात पार्यो। पुलिसले पहिलो सेट सहजै 25-6 ले जितेको थियो। राष्ट्रिय टिमका खेलाडी भएको पुलिस सामु परोपकार कमजोर साबित हुँदा बाँकी सेटमा पनि खेलमा फर्कन सकेन। पुलिसले दोस्रो सेट 25-6 ले नै जितेको थियो। तेस्रो सेट 25-11 ले जितेपछि पुलिस लगातार दोस्रो जित हात पार्दै फाइनल प्रवेश गरेको छ। यस्तै एपीएफले न्यू डायमन्ड एकाडेमीलाई सोझो सेटमै पराजित गर्यो। एपीएफले पहिलो सेटमा 25-12 को जितका साथ उत्कृष्ट सुरुवात गर्यो। पछिल्लो समय मुख्य खेलाडी नहुँदा कमजोर बनेको न्यू डायमन्ड दोस्रो सेटमा
19-25ले पछि परेको थियो। अन्तिम सेट 25-14ले आफ्नो पक्षमा पारेपछि एपिएफले एक खेल अगावै फाइनलमा स्थान सुरक्षित गर्यो। न्यू डायमन्ड र परोपकारको यो लगातार दोस्रो हार हो। लिगमा भोलि एपिएफ र पुलिस आम्ने सामने हुनेछन्। राउन्ड रोबिनमा पहिलो र दोस्रो हुने टिमको टुङ्गो यो खेलले लगाउनेछ। न्यू डायमन्ड र परोपकार सान्तवना जितका लागि कोर्टमा उत्रिनेछन्। कान्तिपुर खेलकुद समाचारहरूलाई यति। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।